हेलो फ्रेन्ड्स, आज चाहिँ हामी क्लास 12 को केमिस्ट्रीको मोस्ट इम्पोर्टेन्ट क्वेसन चाहिँ आज हामी डिस्कस गर्नेछौँ। अब क्लास 12 को मोस्ट इम्पोर्टेन्ट क्वेसन भन्ने बित्तिकै के यो एक्जाममै आउँछ भन्ने कुरा चाहिँ होइन होइन। अब के हो त भन्दाखेरि क्लास 12 मा हुँदाखेरि अब एक्जामको लागि तपाईँ प्रिपेयर गर्दै हुनुहुन्छ, एक्जाममा राम्रो मार्क्स ल्याउन चाहँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले यहाँ मैले भनेको टपिकहरू मजाले पढ्नुभएको छ भने तपाईँ एक्जामको लागि प्रिपेयरै हुनुभएको छैन जस्तै हो क्या। अब सुरुमा हामी यसमा कसरी पढ्छौँ त भन्दाखेरि सुरुमा हामी के गर्छौँ भन्दाखेरि सुरुमा एक्जामको लागि हामी मतलब सिलेबस चाहिँ हाम्रो के छ सुरुमा हामी सिलेबस हेर्छौँ छट्टसँगले। त्यसपछि एक्जामको लागि चाहिँ हामीले के कस्तो कुराहरू पढ्नुपर्छ भनेर आज हामी हेर्छौँ है त। अब ढिलो नगरिकन हाम्रो स्टार्ट गरौँ। सुरुको लेसन छ भोल्युमेट्रिक एनालाइसिस। अब भोल्युमेट्रिक एनालाइसिसको सिलेबस अनुसार चाहिँ हामीले के पढ्नुपर्छ त भन्दाखेरि जस्तै हल्का फल्का यो भोल्युमेट्रिक भनेको के हो, कन्सन्ट्रेसन अफ सोल्युसन अफ त्यो कन्सन्ट्रेसन अफ सोल्युसनलाई कसरी रिप्रेजेन्ट गरिन्छ, जस्तै पर्सेन्टेजको आधारमा गरिन्छ होला, ग्राम पर लिटरको आधारमा गरिन्छ होला, मोलालिटी नर्मलिटी, पिपिएम पिबिबी भनेको छ। यो चाहिँ के हो त भन्दाखेरि पार्टिकल पर मिलियन भनेर भनिरहेको छ, पार्टिकल पर बिलियन भनेर जस्तै हो यो मुनिको यो दुईवटा भनेको होइन, त्यस्तै कुरा होला। अब यो चाहिँ हाम्रो पहिलेको टपिकमा थिएन, यो नयाँ टपिक आएको रहेछ होइन। अब अर्को कुरा के पढ्नुपर्छ त भन्दाखेरि क्यालकुलेट द इक्विभ्यालेन्ट वेट। अब इक्विभ्यालेन्ट वेट झिक्न सिक्नु पऱ्यो के भन्दाखेरि इलिमेन्टको, एसिडको, बेसको, साल्टको, अक्सिडाइजिङ एन्ड रिड्युसिङ एजेन्टको सबैको हल्का फल्का सिक्ने होइन। यो किन काम लाग्छ त भन्दाखेरि न्युमेरिकल झिक्नको लागि काम लाग्ने हो, त्यस्तो ठ्याक्कै यही झिक भनेर चाहिँ भन्दैन होइन। अनि अब कन्सन्ट्रेसन, अब यो नर्मलिटी र मोलारिटीको के भन्छ रिलेसन कस्तो खालको छ हो, त्यो कुरा हल्का फल्का पढ्नु पऱ्यो होइन। अनि कन्सेप्ट अफ ल अफ इक्विभ्यालेन्स पढ्नु पऱ्यो, ल अफ इक्विभ्यालेन्सले के भन्छ भनेर। अनि त्यहाँबाट मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ के छ भन्दाखेरि प्राइमेरी र सेकेन्डरी स्ट्यान्डर्ड सोल्युसन भनेको के हो, स्ट्यान्डर्ड सब्सटेन्स भनेको के हो। अनि यहाँ आएर इम्पोर्टेन्ट भनेको यो मुनिको तपाईँले यहाँ आएर भने नि मैले पर्सेन्टेज, ग्राम पर लिटर, यति सबै इम्पोर्टेन्ट हो। अब यति चाहिँ हल्का फल्का पढ्नुपर्ने। अनि टाइट्रेसन अनि यसको 5 बक्समा आउने खालको क्वेसनहरू हुन्छ नि, त्यो निकाल्ने हो, त्यो पढ्नु पऱ्यो। अब एक्जामको लागि चाहिँ हामीले यो लेसनबाट के पढ्ने भन्ने कुरा हुन्छ। अब डिफिनेसनमा के पढ्ने भन्दाखेरि इन पोइन्ट पढ्ने, इक्विभ्यालेन्स पोइन्ट भनेको के हो पढ्ने, इन्डिकेटर पढ्ने, बेसिसिटी अफ एसिड्स पढ्ने, एसिडिमेट्री पढ्ने, नर्मलिटी पढ्ने, मोलारिटी पढ्ने, डिफिनेसन है यसको। अनि अरू भनेको के पढ्ने त भन्दाखेरि प्राइमेरी स्ट्यान्डर्ड सोल्युसन, सेकेन्डरी स्ट्यान्डर्ड सोल्युसन भनेको के हो, अल्कालिमेट्री भनेको के हो, रिडक्स रियाक्सन भनेको के हो, नर्मलिटी फ्याक्टर भनेको के हो भनेर कुरा पढ्नु पऱ्यो। अब तपाईँले यहाँ आएर कुन टपिक सुन्नुभएको छैन भने त अहिले नोट गर्ने। अब यस्तो हो क्या, अहिले यो भिडियो हेरिन्जेलमा तपाईँहरूले कपी र कलम लिएर बस्ने, अनि यो लेसनबाट चाहिँ मैले यति कुरा चाहिँ पढ्नै पर्ने रहेछ भनेर चाहिँ तपाईँहरूले प्रिपेयर गर्न थाल्ने हो क्या। एक्जाम त आइसकेको छ नि त होइन, त्यही 15 दिन 16 दिन कति दिन बाँकी छ, एक्जाम आइसक्यो भन्दा पनि हुन्छ तपाईँहरूको। अब दिन रात एक गएर राम्रो रिजल्ट कसरी ल्याउने त्यो सोच्नु पऱ्यो। अब अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि रिक्वेस्टिक फर द सब्सटेन्स टु बी अ प्राइमेरी स्ट्यान्डर्ड सोल्युसन। कुनै पनि सब्सटेन्सलाई प्राइमेरी स्ट्यान्डर्ड सोल्युसन हो भने त्यसको कस्तो फिचर्सहरू हुन्छ, के हुँदाखेरि चाहिँ यो प्राइमेरी स्ट्यान्डर्ड सोल्युसन रहेछ भन्ने एउटा 2-3वटा पोइन्ट हुन्छ क्या, त्यो पढ्ने होइन। अनि वाट इज नर्मालिटी अफ द यस्तो खालको न्युमेरिकल गर्ने, यहाँ आएर स्क्रिनसट गर्ने होइन, यस्तो खालको न्युमेरिकल गर्ने। अनि न्युमेरिकलमा सिक्नै पर्ने चाहिँ कुरा चाहिँ के भन्दाखेरि नर्मलिटीलाई चाहिँ ग्राम पर लिटरमा लान सिक्ने, मोलारिटीमा लान सिक्ने, पर्सेन्टेजमा लान सिक्ने, यो सबैमा इन्टर कन्भर्जन क्या, मतलब यताबाट उताबाट यता लान सिक्ने। अनि न्युमेरिकल पनि कस्तो खालको न्युमेरिकल गर्ने त भन्दाखेरि भोल्युमेट्रिक एनालाइसिसमा बेस भएर न्युमेरिकल हेर्नु गर्ने, सबै खालको यो माथिको देखाए जस्तो न्युमेरिकल गर्ने। 5 मार्क्समा पनि आउँछ, 2 मार्क्समा पनि आउनसक्छ, त्यही भएर मजाले प्रिपेयर गर्ने। यो फर्स्ट लेसन अलिक ह्याप्पी नै लेसन हो होइन, धेरै न्युमेरिकलहरूको कन्सेप्ट क्लियर हुन्छ फर्स्ट लेसनबाट। अब हाम्रो अर्को लेसन छ आयोनिक इक्विलिब्रियम। अब आयोनिक इक्विलिब्रियममा के पढ्ने त भन्दाखेरि एरानियस कन्सेप्ट अफ एसिड एन्ड बेस मजाले पढ्ने, त्यसको लिमिटेसन, त्यसको बारेमा मजाले पढ्ने होइन, सोधिरहेको क्वेसन हो। अनि ब्रोनिस्टेड एन्ड लोरी कन्सेप्ट अफ एसिड एन्ड बेस, त्यो दुईटै पढ्ने। अनि यो छ नि कन्जुगेट, अब यहाँबाट चाहिँ हायर एबिलिटीको क्वेसन आउन सक्छ क्या, यो कन्जुगेट एसिड र बेस छुट्या भनेर आउन सक्ने क्वेसनहरू यहाँबाट आउन सक्छ, त्यही भएर मजाले पढ्नु पऱ्यो। अनि एक्सप्लेन ल्युइस ल अफ एसिड बेस, यो पुरै मजाले पढ्नु पऱ्यो। यो सबै एरानियस, ब्रोनिस्टेड अनि ल्युइस कन्सेप्ट तिनटै इम्पोर्टेन्ट, तिनटैको बारेमा तिमीहरूलाई आउँछ पनि होला होइन। अनि त्यस पछाडि के हो त भन्दाखेरि आयनाइजेसन, डिसोसिएसन कन्स्टेन्ट। अब यसमा चाहिँ तपाईँहरूले त्यो पढ्नु पऱ्यो, वाट इज आयनाइजेसन भन्नु पऱ्यो, डिसोसिएसन पढ्नु पऱ्यो। अनि ओसवाल्ड डाइल्युसन ल पनि होला यहाँ आएर, त्यो पनि यसो हल्का फल्का हेर्नु पऱ्यो। सायद यो कोर्स योपालि छैन होला, त्यही पनि छ भने हेर्नु, छैन भने चाहिँ नहेर्दा पनि भयो होइन, छ भने चाहिँ हेर्नु है जसरी भए पनि। अनि आयनाइजेसन कन्स्टेन्ट अफ वाटर, अब आयनाइजेसन कन्स्टेन्ट अफ वाटरको डिफिनेसन पढ्नु पऱ्यो। अनि यहाँबाट मोस्ट इम्पोर्टेन्ट भनेको पिएच र पिओएचको न्युमेरिकलहरू मजाले प्र्याक्टिस गर्ने। पिओएच नर्मालिटीहरू दिएको हुन्छ, मोलारिटीहरू दिएको हुन्छ, त्यहाँबाट पिएच निकाल्ने, पिओएच निकाल भनेर भनेको हुन्छ होइन। अनि त्यो पढ्ने, त्यो मजाले सिक्ने होइन।
त्यस पछाडि केएसपी झिक्ने न्युमेरिकल आउँछ, केएसपी झिक्ने न्युमेरिकल मजाले सिक्ने। यहाँ भनिरहेछ नि क्यालकुलेट केएसपी भन्दा यति भनिरहेछ। अनि कमन आयन इफेक्टको डिफिनेसन, कमन आयन इफेक्ट 5 मार्क्समा आयो भने पनि गर्न सक्ने भएर चाहिँ बस्ने, कमन आयन इफेक्टको बारेमा मजाले बुझ्ने होइन। अनि सोलिबिलिटी प्रोडक्टको डिफिनेसन पढ्ने, अनि कमन आयनको डिफिनेसनहरू पढ्ने, 5 मार्क्समा आयो भने गर्न सक्ने। अनि यसमा चाहिँ कस्तो हुँदाखेरि अनि पिपिटी आउँछ कि आउँदैन भन्ने कुरामा हो क्या। अब कतिखेर पिपिटी आउँछ, के पिपिटी आउँछ भन्ने कुरामा हो। अनि वाट डिफाइन बफर सोल्युसनको बारेमा हल्का फल्का हेर्नु, अरू त्यस्तो खास नहेर्दा पनि हुन्छ होइन। अनि सुइटेबल इन्डिकेटर फर यो अब यहाँ आएर ट्राइटेसनमा चाहिँ मैले भिडियो पनि हालेको छु, त्यो सजिलो छ भिडियो होइन। कुन इन्डिकेटर चाहिँ युज गर्ने, अब कुन ट्राइटेसनमा कुन इन्डिकेटर युज गर्ने भनेर चाहिँ यो सब 5 मार्क्समा सोध्ने क्वेसन हो यो होइन, सोध्न सक्छ। त्यही भएर मजाले प्रिपेयर भएर बस्ने। अनि डिफ्रेन्ट टाइप्स अफ साल्टको बारेमा हल्का फल्का हेर्नु, त्यस्तो खास चाहिँ छैन होइन। हल्का साल्टको एक्जाम्पल, अनि त्यो के ठाउँमा युज हुन्छ भनेर हेर्ने। अब यहाँबाट मोस्ट इम्पोर्टेन्ट भनेको न्युमेरिकल चाहिँ झिक्ने, न्युमेरिकल पिएच र पिओएचको झिक्ने, अनि केएसपीसँग रिलेटेड न्युमेरिकलहरू मजाले सल्भ गर्ने। अनि त्यस पछाडि त्यो एरानियस ब्रोनस्टेटहरू कन्सेप्टको बारेमा लेख्ने। यो मैले डबल लगाइरहेको छु नि, त्यो सबै थोक एकचोटि मजाले पढ्ने है, यो डबल यो बोल्ड भएको कुराहरू। त्यस पछाडि अब आयो हाम्रो केमिकल काइनेटिक्स। अब केमिकल काइनेटिक्समा चाहिँ के पढ्ने त भन्ने कुरा आउँछ होइन। केमिकल काइनेटिक्समा रेट कन्स्ट्यान्ट भनेको के हो, रेट इक्वेसन भनेको के हो, रेट अफ रियाक्सन भनेको के हो भनेर क्वेसन आउँछ। अनि रेट अफ रियाक्सनलाई फ्याक्टर एफेक्टिङ द रेट अफ रियाक्सन भन्ने छ, यो पढ्नु पर्यो मजाले, यो धेरैचोटि सोधेको क्वेसन हो। अनि अर्को थ्योरीहरू छ नि, जस्तै कोलिजन थ्योरी छ, अर्को एउटा के थ्योरी छ, अर्को खोइ के थ्योरी छ, त्यो दुइटै पढ्नु पर्यो। दुईवटा खालको थ्योरी छ, दुइटै मजाले पढ्नु पर्यो है। त्यो त्यसले के भनिरहेछ भनेर यहाँबाट अब क्वेसनहरू सानो सानो क्वेसनहरू हालिदिन सक्छन् सरहरूले, त्यही हो होइन। सरहरू भन्दा पनि बोर्ड एक्जाममा आउन सक्छ भन्नु खोजेको। अनि एक्टिभेसन एनर्जी र एक्टिभेसन कम्प्लेक्सको डिफिनेसन मजाले पढ्ने, के रहेछ भनेर मजाले बुझ्ने। अनि यसको फर्मुला पढ्ने, इन्टिग्रेटेड रेट इक्वेसनको मजाले फर्मुला पढ्ने। अब डेरिभेसन पनि सोध्न चाहिँ सक्छ होइन, तर यहाँबाट न्युमेरिकल आउने चान्स धेरै हुन्छ, त्यही भएर चाहिँ न्युमेरिकलको लागि मस्ट फोकस भएर बस्ने। अनि हाफ लाइफ जिरो, अब यो हाफ लाइफको बारेमा मजाले पढ्ने। यो हाफ लाइफको न्युमेरिकल फिक्स आउँछ, हाफ लाइफ सिक्ने, त्यो न्युमेरिकलको लागि मजाले पढ्ने सिक्ने। फर्स्ट अर्डर, जिरो अर्डर, सेकेन्ड अर्डर सबै रियाक्सनको लागि सिक्ने। अनि त्यस पछाडि अर्को भनेको के पढ्ने त भन्दाखेरि क्याटालिस्टको पनि मतलब क्याटालिस्ट हाल्दाखेरि चाहिँ रेट अफ रियाक्सन फास्ट हुन्छ, ढिलो हुन्छ, के हुन्छ कस्तो हुन्छ भनेर आउँछ नि, यहीँ रहेछ त, रोल अफ क्याटालिस्ट इन केमिकल मेकानिजम भनेर। यो 5 मार्क्समा आउन सक्ने क्वेसनहरू हो। अनि न्युमेरिकल पनि भनिदिइरहेको छ, न्युमेरिकल प्रोब्लम बेस्ड अन रेट कन्स्ट्यान्ट, अर्डर अफ रियाक्सनहरूको बारेमा पढ्नु पऱ्यो। अब एक्जामको लागि खासमा चाहिँ के पढ्नु पऱ्यो, डिफिनेसनहरू हल्का फल्का अरू पनि छ नि त होइन। एक्टिभेसन एनर्जी मजाले पढ्नु पऱ्यो, हाफ लाइफ मजाले पढ्नु, रेट अफ केमिकल रियाक्सन मजाले पढ्नु पऱ्यो। एनर्जी प्रोफाइल डायग्राम भनेको अर्को लेसनको होला होइन, र पनि यो धेरैचोटि सोधेको क्वेसन हो। एनर्जी प्रोफाइल डायग्राम जसरी भए पनि हेर्नु पऱ्यो तपाईँले। इफेक्टिभ कोलिजन पढ्नु पऱ्यो, फ्याक्टर एफेक्टिङ रियाक्सन पढ्नु पऱ्यो, न्युमेरिकल रिलेटेड टु द रेट अफ रियाक्सन भनेर भनिरहेछ, यो मजाले पढ्नु पऱ्यो है त, बुझ्नुभयो नि होइन। अनि त्यस पछाडि थर्मोडाइनामिक्स। अब यो थर्मोडाइनामिक्समा चाहिँ के चाहिँ पढ्ने जस्तो लाग्छ होइन। अब थर्मोडाइनामिक्समा इन्थाल्पी इन्ट्रोपीको बारेमा मजाले पढ्ने। अनि त्यस पछाडि इन्टेन्सिभ प्रोपर्टी र एक्सटेन्सिभ प्रोपर्टी छ नि, दुईवटा प्रोपर्टीको बारेमा पनि एकचोटि सर हेरेर एक्जाम्पल हेर्ने अनि बस्ने। त्यस पछाडि अरू पढ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि इन्टरनल एनर्जी स्टेट फङ्सन भनेको के हो, डिफिनेसन मजाले पढ्ने। फर्स्ट ल अफ थर्मोडाइनामिक्स भनेको के हो, डिफिनेसन मजाले पढ्ने, यो त सबैलाई आउँछ। इन्थाल्पी अनि इन्थाल्पी चेन्ज इन भेरियस प्रोसेस भनिरहेको छ, यो इन्थाल्पीको बारेमा हल्का फल्का बुझ्ने होइन। अनि यहाँबाट क्वेसन पनि आउँछ है, न्युमेरिकल क्वेसनहरू पनि आउन सक्छ यहाँबाट, त्यही भएर अलिक प्रिपेयर चाहिँ भएर बस्ने, बुझ्नुभयो नि होइन। अनि यो इन्डोथर्मिक एक्सोथर्मिक सबैलाई आइहाल्छ होला होइन, त्यही भएर मैले लेखिनँ। स्टेज अफ थर्मोकेमिस्ट्री अनि न्युमेरिकल प्रोब्लम टु हिस्ल हो, यो हिस्लसँग रिलेटेड भएर चाहिँ न्युमेरिकल फिक्स आउने हो। अनि एनर्जी प्रोफाइल डायग्राम चाहिँ यहाँ आएर रहेछ होइन, यो मजाले पढ्ने। यो हिस्ल पनि आउँछ कहिलेकाहीँ, स्टेट एन्ड एक्सप्लेन हिस्ल भनेर आउँछ, 2 मार्क्समा तिमीहरूलाई सोध्न सक्छ होइन। अनि यो थर्मोकेमिस्ट्रीको लहरू पनि आउन सक्छ। यो हिस्ल भनेको त्यतिकै सजिलो त्यो हेरेर छोड्ने होइन नि, कहिलेकाहीँ झुकाइदिन्छ नि यसले, माइनस प्लस केमा झुकिन्छ क्या यो, बुझ्नुभयो नि होइन। अनि इन्ट्रोपी अनि स्पोन्टेनिटी झिक्न सिक्ने न्युमेरिकलमा कहिलेकाहीँ सोधिदिन्छ, त्यस्तो क्वेसन्सहरू सोधिदिन्छ होइन। अनि सेकेन्ड ल अफ थर्मोडाइनामिक्सको त्यस्तो उयो आइहाल्छ तपाईँलाई डिफिनेसनहरू त। अनि गिब्स फ्री एनर्जी मोस्ट इम्पोर्टेन्ट, यो पढ्नु पऱ्यो। हिस्ल मजाले पढ्नु पऱ्यो, एनर्जी प्रोफाइल मजाले पढ्नु पऱ्यो। यसमा मैले पढ्नुपर्ने कुराहरू टिक लगाइदिँदैछु है। अनि त्यस पछाडि यो डेराइभ गर्न सिक्नु पऱ्यो। अनि
अनि यो क्या कुनै पनि रियाक्सन चाहिँ स्पोन्टेनियस छ कि छैन त्यो साइन अफ जी हेरेर चाहिँ सिक्ने हो। यो चाहिँ मजाले सिक्नु पर्यो तपाईँहरूले। अब त धेरै टाइम छैन होला, हल्का फल्का यसो सिक्न कोसिस गर्ने, पढ्न कोसिस गर्ने, कति सकिन्छ त्यति। अनि इलेक्ट्रोकेमिस्ट्री भन्ने अर्को लेसन छ। इलेक्ट्रोकेमिस्ट्रीमा चाहिँ के पढ्ने त भन्दाखेरि स्ट्यान्डर्ड इलेक्ट्रोड रियाक्सन पोटेन्सियल भनेर भनिरहेछ, यसको डिफिनेसन पढ्ने। स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड भनिरहेछ, यसको पनि डिफिनेसन पढ्ने। स्ट्यान्डर्ड सेल पोटेन्सियल भनेको छ, यसको पनि डिफिनेसन पढ्ने। यसको इक्जाम्पलहरू त्यस्तो के छ त्यहाँनिर पढ्ने। 2 मार्क्सको लागि 3 मार्क्ससम्मको लागि पढ्ने, बुझ्नुभयो नि होइन। अनि डिस्क्राइब द एप्लिकेसन अफ त्यस्तो पढेन होइन। सेल पोटेन्सियल विथ रेफरेन्स टु भोल्टालिक सेल भनेको यो एउटा ग्याल्भानिक सेल र भोल्टालिक सेल छ नि त्यो होइन, त्यो त्यसको डिफरेन्स बिट्विन मजाले पढ्ने है, बुझ्नुभयो नि होइन। त्यो डिफरेन्स बिट्विन छ कि त्यहाँनिर, त्यो मजाले भने। अनि फिजिबिलिटी अफ रियाक्सन कहिले काहीँ सोधिदिन सक्छ यो होइन। अनि यहाँबाट क्वेसन सोध्ने भनेको पक्नु यसले भन्छु म। अनि रिलेसनसिप बिट्विन द सेल पोटेन्सियल एन्ड फ्री एनर्जी चेन्ज, यसको बारेमा मजाले पढ्ने होइन। अनि थिङ्स टु स्टडी फर एक्जामको लागि चाहिँ यो चाहिँ मोस्ट रिपिटेड क्वेसनहरू हो होइन। अनि इसिई भनिरहेछ, इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट भनेको के हो, सेल कन्स्ट्यान्ट भनेको के हो, मोलर कन्डक्टिभिटी भनेको के हो, इक्विभ्यालेन्ट कन्डक्टेन्स भनेको के हो, इलेक्ट्रोलाइटिक कन्डक्सन भनेको के हो, भोल्टानिक कन्डक्सन भनेको के हो, सिङ्गल इलेक्ट्रोड पोटेन्सियल भनेको के हो, स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड भनेको के हो, यो सबै सोधेको क्वेसनहरू है। न्युमेरिकल बेस्ड अन एनोदेन काट्छ त्यो हुन्छ नि, CA प्लस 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 त्यस्तो भएको, अनि यस्तो CA भएको, यस्तो न्युमेरिकल हुन्छ नि। न्युमेरिकल मोस्ट इम्पोर्टेन्ट है, फिक्स सोध्ने खालको न्युमेरिकल हो त्यो। अब ट्रान्जिसन मेटल छ, अब यसमा क्यारेक्टरिस्टिक अफ ट्रान्जिसन मेथड, अनि कम्प्लेक्स आयनहरूको यसो फिगरहरू हेर्ने होइन, त्यस्तो फिगर हेर्ने। अनि अक्टाहेड्रल बनाउन सिक्ने होइन, डी अर्बिटलमा अक्टाहेड्रल हुन्छ के हुन्छ भनेर सिक्ने होइन, त्यस्तो सिक्ने। त्यस्तो साह्रो केही छैन। अब ह्याभी मेटल्समा जाऊँ। ह्याभी मेटल्सबाट चाहिँ सबसे धेरै सोध्छ क्या। हेभी मेटल्सबाट लगभग 15 मार्क्सकै जति सोध्ने खालको क्वेसनहरू हो। अब यसमा के छ त भन्दाखेरि सबै हेभी मेटल्सको एक्सट्र्याक्सन उस्तै अलिअलि मात्रै डिफ्रेन्स छ, सबै उस्तै हुन्छ होइन। त्यही भएर सबैको मजाले पढ्ने, कुन आउँछ भन्ने फिक्स हुँदैन नि त, यो त बोर्ड एक्जाम हो। अनि कपरको एक्सट्र्याक्सन पढ्ने, अनि यसको यतिसँगको रियाक्सनहरू पढ्ने। यो 2 मार्क्समा सोध्न सक्ने क्वेसनहरू क्या। यस्तो कपरलाई यतिमा हाल्यौँ भने के बन्छ भन्ने क्वेसन बुकमा धेरै थोकिदिएको होला, तर यति चाहिँ जसरी भए पनि पढ्नु पऱ्यो। अनि ब्लू भिट्रल, अनि यसको प्रिपेरेसन र प्रोपर्टिज मोस्ट इम्पोर्टेन्ट, 5 मार्क्समा सोध्ने खालको क्वेसन हो। 4 मार्क्समा कतिमा सोध्छ तपाईँहरूलाई होइन। अनि यो कपरको त्यो त्यति साह्रो फर्मुला मात्रै पढ्ने भनिरहेछ, त्यो पढेन। जिङ्कको सबै थोक पढ्ने, एयरसँग उयो हुँदाखेरि के हुन्छ, एसिडसँग अल्कालीसँग डिस्प्लेसमेन्ट रियाक्सन के हुन्छ, युजेस अफ जिङ्क मजाले पढ्ने। अनि प्रिपेरेसन एन्ड प्रोपर्टिज एन्ड युजेस अफ व्हाइट भिट्रल, ल व्हाइट भिट्रल एक्जाममा धेरैचोटि सोधेको, यो व्हाइट भिट्रल र ब्लू भिट्रल धेरैचोटि सोधेको क्वेसन हो। लगभग अहिलेसम्मको हेर्ने हो नि 10 चोटि सोधेको क्वेसनहरू हो यो दुइटै, बुझ्नुभयो नि होइन। अनि त्यही भएर मोस्ट इम्पोर्टेन्ट भनेको मैले। मर्करी पनि इम्पोर्टेन्ट छ, मर्करीबाट कालो मिल र करोसिभ सप्लिमेन्ट भनेको दुइटै इम्पोर्टेन्ट छ, दुइटै पढ्ने। अब यहाँ कुन चाहिँ हटाएर हुन्छ भन्नु त, हटाउनै मिल्दैन क्या, एउटा हटाइदियो भने त्यही आइदियो भने के भन्नु होइन। प्रिपेरेसन प्रोपर्टी युजेस सकेसम्म पढ्ने। अनि आइरनको यो ओपन हट प्रोसेस यो अस्तिको पालि आएको थियो, मतलब हाम्रो पालिमा आएको थियो भनेपछि यो पालि यो नआउन सक्ने चान्स धेरै छ। मतलब यो नपढ्ने भनेको होइन नि, फेरि नआउन सक्ने चान्स चाहिँ धेरै छ, तर आउन पनि सक्छ। यसबाट चाहिँ अब कोरोसन यहाँ आउन सक्छ क्या, मतलब आइरनमा रस्ट लाग्दाखेरिको त्यहाँको के छ नि प्रिभेन्सनहरू के गरेर गरिन्छ भनेर। मुनिबाट त्यति साह्रो सिल्भरको त्यति साह्रो कहिले पनि सोधेको छैन होइन, एकचोटि सोधेको होला अहिलेसम्म, त्यति साह्रो इम्पोर्टेन्ट छैन। त्यस पछाडि अब हामी आयौँ अर्ग्यानिक केमिस्ट्रीमा। अब हेलो अल्केनमा के पढ्ने त भन्दाखेरि नोमेनक्लेचर आइसोमरिजम अफ के को, मोनो अल्केनको। किन भन्दाखेरि यहाँबाट कहिलेकाहीँ आइसोमरिजम अथवा नोमेनक्लेचरबाट क्वेसन सोधिरहेको हुन्छ। त्यस पछाडि एसएन र SN2 रियाक्सनको रियाक्सन कस्तो हुन्छ के हुन्छ भनेर एकचोटि हेर्ने, बुझ्नुभयो नि होइन। म यो कन्भर्सनको कुरा चाहिँ म अहिले गर्छु है त। कन्भर्सनमा के हुन्छ त भन्दाखेरि इथाइनबाट मिथाइनमा लाग्ने भनेर कहिलेकाहीँ क्वेसन सोधेको हुन्छ। अब इथाइनबाट मिथाइनमा लानु भनेको त एउटा कार्बन घटाउनु हो नि त होइन, यो घटाउन सिक्ने। अनि जस्तै मिथाइनबाट इथाइनमा लाँदाखेरि त एउटा कार्बन प्लस गर्नु पऱ्यो नि त होइन, एउटा कार्बन जोड्न सिक्ने। भन्नुको मतलब चाहिँ एउटा कार्बन कुनै पनि कम्पाउन्डमा जोड्न सिक्ने, अनि एउटा कार्बन कुनै पनि कम्पाउन्डमा घटाउन पनि सिक्ने। त्यति गरेपछि कन्भर्सनको धेरै कुरा आउँछ। अनि अर्को भनेको जस्तै जुनसुकै कम्पाउन्डलाई हेलो अल्केनमा लगिसकेपछि हेलो अल्केनबाट जुनसुकैमा लानको लागि सजिलो हुन्छ, त्यही भएर जुनसुकै कम्पाउन्डलाई चाहिँ हेलो अल्केनमा लान सिक्ने। अनि त्यति कुरा बुझिसकेपछि त कन्भर्सन जस्तो सुकै पनि आउँछ जस्तो लाग्छ है मलाई चाहिँ। अनि अब अरू जाऊँ ल, यहाँ आएर हामी कहाँ पुगेका थियौँ। यो बुझ्नु पनि, यो किन भनेको मैले भन्दाखेरि यो कन्भर्सनमा काम लाग्छ, त्यही भएर लेखेको। यसमा के रहेछ त भन्दाखेरि हेलो अल्केनलाई जुनसुकै कम्पाउन्डमा पनि लान सिक्ने, बुझ्नु पनि होइन।
अनि त्यस पछाडि अर्को भनेको के छ त भन्दाखेरि रिडक्सन अनि वुड्स रियाक्सन मोस्ट इम्पोर्टेन्ट यसबाट 2 मार्क्सको क्वेसन धेरैचोटि सोधेको छ। अब ट्राइक्लोरोइथेन फ्रम इथानल एन्ड प्रोपानल भनेर चाहिँ यो प्रिपरेसन तपाईँले पढिहाल्नुहुन्छ, तपाईँलाई आउँछ पनि होइन। अनि अब यसमा केमिकल रियाक्सन छ नि, यो केमिकल रियाक्सन यहाँ आएर दिएको जति सबै मजाले पढ्नु पऱ्यो, यो नोट गर्ने अनि यसमा के छ त्यो सबै थोक मजाले पढ्ने। जस्तै सिल्भरसँग कस्तो रियाक्सन हुन्छ, रिडक्सन अक्सिडेसन कस्तो हुन्छ, पाउडर कङ्ग्नाइट्रिकसँग के हुन्छ, यो मजाले पढ्नु पऱ्यो तपाईँहरूले। अब ह्यालोरेन्समा जाऊँ। अब ह्यालोरेन्समा पनि नोमेनक्लेचर मोस्ट इम्पोर्टेन्ट भएको। त्यसपछि क्लोरोबेन्जिनलाई चाहिँ बेन्जिनबाट कसरी बनिन्छ अनि बेन्जिन डाइएजोनियम क्लोराइडबाट कसरी बनाइन्छ भनेर हेर्ने। अनि यसको लो रिएक्टिभिटी हुन्छ अरे ह्यालोरेन्स एज कम्पेयर टु ह्यालो अल्केन। अब किन भनेर यसको डिफिनेसनहरू मजाले पढ्ने होइन, यस्तो क्वेसनहरू आउन सक्छ होइन। अनि यसमा वुड्स फिटिङ रियाक्सनहरू मजाले पढ्ने। अनि यो मैले जुन उयो लाग्छ नि कोरलसँग, अब यहाँ डिटिटी बन्छ त्यस्तो हेर्ने बित्तिकै थाहा हुन्छ क्या योसँग रियाक्ट भयो भने के बन्छ भन्ने कुरा हो। तपाईँहरू पनि त्यसरी पर्फेक्ट हुने। यहाँ आएर मैले यो डबल बोटेड उयो गरेको छ नि, यो बोल्ड गरेको, यो मजाले तपाईँहरूलाई आउनु पऱ्यो है। मैले जेसुकै भए पनि जसरी भए पनि सिक्नु पऱ्यो। अब यसको नोमेनक्लेचर सिक्ने, भिक्टर मेयर टेस्ट मजाले बुझ्ने। अब यसमा के गर्ने, प्राइमेरी सेकेन्डरी टर्सरी अल्कोहललाई चाहिँ छुट्याउने हो नि त होइन, मजाले बुझ्ने। अब कस्तो मजाले भन्नुको मतलब तपाईँले अब जस्तै आरबाट लिएर गर्नुभएको छ भने कहिलेकाहीँ यहाँ आर नदिएर कस्तो कम्पाउन्डहरू पनि दिन सकेको हुन्छ, के बनाएर दिएको हुनसक्छ। यस्तोको लागि पनि मजाले एउटा केही मिस्टेक नबनाइकन सिक्न कोसिस गर्ने। एउटाको लागि मैले भिक्टर मेयर टेस्टको लागि मात्रै भनेको होइन, सबैको लागि भनेको नि। गर्न चाहिँ प्र्याक्टिस गर्दाखेरि चाहिँ सपोजको लागि अब आरसिएल भनेर अब ह्यालो अल्केन भनेर पढ्नुभएको हुन्छ होइन, कहिलेकाहीँ चाहिँ यहीँकोले कहिलेकाहीँ बिगारिदिन्छ क्या। अब त्यस्तै विद्यार्थीसँग बिग्रिन्छ यहीँको। अब पढ्दाखेरि यसरी पढ्नुभएको छ, अलिकति बुझ्नुहुन्छ भने चाहिँ यसरी पढ्दा बेस्ट हो। यसरी पढ्दाखेरि रियाक्सन एकदम कम हुन्छ, त्यही भएर बेस्ट हो। अनि मिस्टेक हुने चान्स पनि यसमा धेरै हुन्छ क्या। किन धेरै हुन्छ त भन्दाखेरि कुनमा कुन बोन्ड दिने, कुनमा सिङ्गल बोन्ड दिने, कुनमा डबल बोन्ड दिने भन्ने कुरा कहिलेकाहीँ कन्फ्युजन हुन्छ क्या, मजाले पढेको छैन, मजाले उयो हेरेको छैन भने। अब यहाँ अल्कोहलमा मोस्ट इम्पोर्टेन्ट भनेको अक्सो प्रोसेस मजाले हेर्नु पऱ्यो होइन। अनि हाइड्रोब्रेसन, अक्सिडेसन अफ इथेन, फर्मेन्टेसन अफ सुगर अहिलेसम्म 10 चोटि सोधेको क्वेसन हो, सोध्न सक्ने क्वेसन हो होइन। अब यस्तो कुराहरू पढ्नु पऱ्यो तपाईँहरूले। त्यस पछाडि अर्को यहाँ आएर मैले बोल्ड लगाएको कुराहरू, यसको केमिकल प्रोपर्टिज मजाले पढ्नु पऱ्यो। त्यति कुरा तपाईँले पढिसक्नु पऱ्यो। मैले स्क्रिनसट हान्ने कि त लेख्न सकिन्छ भने पज गरेर लेख्ने। अनि फिनलबाट के पढ्नु पऱ्यो, अब फिनल आयो है हाम्रो। अब फिनल आएपछि फिनलबाट के गर्ने त भन्दाखेरि यहाँ स्टरिफिकेसन चाहिँ मजाले हेर्ने यहाँ माथिको। अनि त्यस पछाडि अब फिनलमा के पढ्ने त भन्दाखेरि फिनललाई बनाउन सिक्ने सुरुमा होइन, क्लोरोबेन्जिन र डाइएजोनियम साल्ट, बेन्जिन, सल्फोनिक एसिडहरू तिनटैबाट सिक्ने। कहिलेकाहीँ सोधिन्छ यो तिनटैबाट लङ क्वेसनमा सोधिन्छ सबैबाट बना भनेर। अनि त्यस पछाडि यहाँ आएरको यो रिमोट टाइमन रियाक्सनहरू सबै मोस्ट इम्पोर्टेन्ट, एसाइलेसनहरू सबै इम्पोर्टेन्ट छ होइन। फ्रेडल क्याप अल्काइलेसन एन्ड एसाइलेसन मोस्ट इम्पोर्टेन्ट, 5 मार्क्समा धेरैचोटि सोधेको क्वेसन, सर्ट नोट्समा धेरैचोटि सोधेको क्वेसनहरू हो, मजाले पढ्ने। अनि टेस्ट गर्न पनि सिक्ने है, यो टेस्ट अफ फिनलहरू पनि। अब इथरमा जाऊँ हामी। अब इथरमा के हुन्छ त भन्दाखेरि विलियम्सन सिन्थेसिसबाट इथरलाई बनाउन सिक्ने। अनि दुइटै एरोमेटिक र एलिफेटिकलाई नै बनाउन सिक्ने यहाँबाट। त्यस पछाडि अर्को भनेको यसबाट यो यतिसँग केमिकल रियाक्सनहरू सट्टसँगले हेर्ने। यदि भएपछि इथरमा पनि त्यस्तो खासै छैन, इथर भनेको कन्भर्जनमा सोध्ने हो क्या। अनि अल्डिहाइड एन्ड किटोन्सबाट भनेको के छ भन्दाखेरि नोमेनक्लेचर मजाले हेर्ने यसमा। अनि अल्डिहाइड एन्ड किटोनको डिहाइड्रोजनेसन, अक्सिडेसन अफ अल्कोहल, ओजोनोलाइसिस अफ अल्किन्स छ नि, मोस्ट इम्पोर्टेन्ट है। यहाँ आएर अलिक खतरा कम्पाउन्ड, बिचमा खतरा कम्पाउन्ड भन्छ, त्यसको अलिक मजाले हेरेर बुझ्ने। अब यति कुरा बुझिहाल्नुहुन्छ तपाईँहरू होइन, जान्ने हुन्छ जस्तो लाग्छ क्या मलाई सबैजना। अनि क्यानिजारो रियाक्सन यो सबै सोधेको क्वेसन हो अस्तिको पालि होइन, र पनि यो पालि पनि सोध्न सक्ने धेरै चान्स हुन्छ नि त। त्यही भएर मजाले प्रिपेयर गर्ने, यहाँ लेखेको जति कपीमा सार्ने अनि हरेक दिन प्र्याक्टिस गर्ने। एक दिनको 2टा लेसन 3टा लेसन सक्यो भने पनि 21वटा लेसन छ, सकिहाल्छ एक हप्तामा, मजाले पढ्ने। त्यही भएर बुझ्नु पनि होइन। अनि यो एलिफेटिक अल्डिहाइड किटोन्स बाई युजिङ अब डिएनपी रिएजेन्ट, टोलेन्स रिएजेन्ट, आमा यहाँबाट त 2-3 मार्क्सको त फिक्स क्वेसन आउँछ क्या, हरेकचोटि सोध्ने क्वेसन हो यहाँबाट डिएनपी, टोलेन्स एन्ड फेलेन्स सोल्युसनबाट।
अनि त्यस पछाडि अब एरोमेटिक अल्डिहाइड एन्ड किटोन्समा जाऊँ। यसमा के छ त भन्दाखेरि टोलिनको हरेकचोटि सोध्ने क्वेसन हो। तपाईँहरूको मिड टर्म एक्जाम होस् अथवा सेकेन्ड टर्म अथवा फर्स्ट टर्म एक्जाम होस्, यो अर्ग्यानिक पढाएको छ भने यो टोलिन डिएनपी टेस्टहरू तपाईँलाई भन्नै पर्दैन क्या। यो डिएनपी टेस्ट, टोलेन्स रिएक्जेन्ट, यो सेल मेन्सन, क्यानिजारो रिएक्सनहरू, वुड्स रिएक्सन तपाईँले सुनेकै क्वेसनहरू हो क्या सबै। त्यही भएर यस्तो क्वेसनहरू, यो पर्किन कन्डेन्सेसन, यो सबै क्वेसनहरू आउने हो, बुझ्नु पनि होइन। सबै थोक क्वेसन सोधेको क्वेसन हो। त्यही भएर यो लाएको चाहिँ यहाँ आएर मैले यो उयो गरेको छु, स्क्रिनसट हान्नुहोस् भनेर, एरोमेटिक अल्डिहाइड एन्ड किटोन्सको लागि भनेर। यो मजाले पढ्ने, स्क्रिनसट हानेर स्क्रिनसटमै सीमित नहोस्, सिक्नु पर्यो नयाँ कुरा होइन। एक्जाम आइसक्यो नि त। अब कार्बोक्सिलिक एसिडबाट के पढ्ने त भन्दाखेरि मोनोकार्बोक्सिलिक एसिड, अल्डिहाइड, नाइट्रोल्स यो पढ्ने बोल्ड आएको होइन। कार्बोक्सिलिकबाट पनि धेरै जस्तो उयो आउँछ क्या यसबाट पनि, के अरे यसमा कन्भर्जनमै धेरै सोध्ने क्वेसनहरू हो होइन। अनि कहिलेकाहीँ चाहिँ सोधिन्छ उयो पनि, यो बेन्जोइक एसिड बनाउन भनेर कहिलेकाहीँ सोधिन्छ, त्यस्तो खासै सोध्दैन। अनि डेरिभेटिभ अफ कार्बोक्सिलिक एसिडबाट चाहिँ के सोध्छ त भन्दाखेरि यसबाट क्वेसन आउन सक्छ। यसबाट चाहिँ यो हुफमेन ब्रोमाइड रिएक्सन छ नि, यो क्वेसनहरू यहाँ लास्टमा यहाँ सोध्छ नि, यो क्वेसनहरू सोध्न सक्ने क्वेसन हो। अब नाइट्रो कम्पाउन्डबाट धेरैचोटि सोध्ने क्वेसन हो। नाइट्रो कम्पाउन्ड अलिक सजिलो पनि हुन्छ होइन, मजाले पढियो भने। त्यही भएर यहाँबाट धेरै क्वेसन आउन सक्छ। अब प्रिपेरेसन, सुरुमा प्रिपेरेसन अफ नाइट्रो कम्पाउन्ड फ्रम हेलो अल्केन एन्ड अल्केन भनेर मजाले पढ्नु पऱ्यो। नाइट्रो कम्पाउन्डको रिडक्सन, यहाँ कतिवटा रिडक्सन छ त्यो सबै रिएक्सनहरू मजाले सिक्नु पऱ्यो। त्यस पछाडि अर्को भनेको के हो त भन्दाखेरि नाइट्रोबेन्जिन बनाउन पनि सिक्नु पऱ्यो। यो धेरैचोटि सोधेको क्वेसन हो, 5-6 चोटि सोधेको क्वेसनहरूलाई। अनि यहाँ आएर मैले यो बोल्ड आएको सबै रिएक्सनहरू मजाले पढ्नु पऱ्यो होइन। अरू के भन्नु, भिडियो लामो भएर मैले यस्तो स्किप गरेको हो क्या। अनि एमाइन्स भनेको के हो त, एमाइन्समा हुफमेन्स पढ्नु पऱ्यो। यो अहिलेसम्म 20 चोटि जति सोधेको क्वेसन हो, फिक्स आउने क्वेसन हो। अनि त्यस पछाडि यहाँ आएको यो सबै रिएक्सनहरू मजाले एकचोटि सर हेर्नु पऱ्यो होइन। यो यस्तो है, यो 10-20 भनेको होइन, 1 डिग्री 2 डिग्री 3 डिग्री भनेको है, यो बुझ्नु पऱ्यो। यहाँ पनि त्यही भएछ। अनि एनिलिन बनाउन सिक्नु पऱ्यो नाइट्रोबेन्जिन एन्ड फिनोलबाट। अनि त्यसको हल्का प्रोपर्टिजहरू पढ्नु पऱ्यो, प्रोपर्टिज फिगरहरू मजाले हेर्नु पऱ्यो होइन। अनि अर्गानोमेटालिक कम्पाउन्ड भनिरहेको छ, यसमा ग्रिनाइट रिएजेन्ट अनि त्यसबाट हुने रिएक्सनहरू सबै इम्पोर्टेन्ट छ। ग्रिनाइट रिएजेन्ट कसरी बनाइन्छ, के बनाइन्छ, त्यस्तो सबै थोक हेर्नु पऱ्यो तपाईँहरूले। अनि सर्भिस इन मेन काइन्ड भनेर भनिरहेछ, यसमा के भन्ने त फाइबरहरू, पोलिमर्सहरूको बारेमा, पिभिसी यो सबै इम्पोर्टेन्ट छ। यसको केमिकल स्ट्रक्चरहरू कसरी बनाइन्छ, के हो, हल्का हेर्नुहोस् होइन। ड्रगको बारेमा त मैले लेखिराख्नु, सबैलाई आइहाल्छ, त्यही भएर मैले नलेखेको। अनि सिमेन्टको बारेमा, सिमेन्ट बनाउने प्रोसेसहरू हेर्नु, सबै थोक हेर्नु, यो यस्तो हेर्नु होइन। अनि त्यस पछाडि अर्को भनेको सिमेन्ट कहाँ पाइन्छ भनेर हल्का हेर्नु है, कहिलेकाहीँ एमसिक्यूमा सोधिन्छ यस्तो क्वेसनहरू। अनि पेपर एन्ड पल्प प्रोडक्सन भनेर भनिरहेछ, यसलाई चाहिने र मेटेरियल्सहरू के चाहिन्छ, यो पेपर प्रोडक्ट गर्दाखेरि स्टेजहरू के छ, हल्का एकचोटि हेरिदिनुहोस्, त्यति धेरै पनि पढ्दैन होइन। अब न्युक्लियर केमिस्ट्री छ, न्युक्लियर केमिस्ट्रीबाट अलिक क्वेसन आउन सक्ने प्रोबेबल क्वेसनहरू धेरै छ। अब यसमा न्युक्लियर फिजन र न्युक्लियर फ्युजन रिएक्सन भनेर भनिराख्नु पर्दैन, कार्बन डेटिङ भनेर पनि भनिराख्नु पर्दैन, किनभने तपाईँलाई आउँछ। अनि अर्का इफेक्टहरू कस्तो हुन्छन् त्यस्तोको के हो भनेर पढ्नु पऱ्यो होइन। न्युक्लियर वेपन भनेको के हो, कस्तो हो भनेर पढ्नु पऱ्यो। यति गरिसकेपछि चाहिँ हाम्रो केमिस्ट्री लगभग कभर हुन्छ क्या। यति टपिक मैले भनेको टपिकहरू चाहिँ तपाईँहरूले मजाले पढ्नुभयो भने चाहिँ सबै क्लियर हुन्छ। अनि भिडियो हेरेर लाइक, सब्सक्राइब, सेयर, साथीहरूलाई यसो सेयर गर्नु, यो इम्पोर्टेन्ट क्वेसन छ भनेर भनिदिनु होइन। त्यस्तै हो। अनि अर्को भिडियोमा फेरि छिटै भेटौँला।